नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। अनि आजको यो भिडियोमा चाहिँ हामी सिक्न जाँदैछौँ कि कसरी हामीले एउटा जीमेल अकाउन्ट बिना कुनै फोन नम्बर अथवा बिना कुनै रिकभरी इमेलको बनाउन सक्छौँ भनेर सिक्न जाँदैछौँ। त्यसले गर्दा चाहिँ हजुरहरूले अनलिमिटेड जीमेल अकाउन्टहरू बनाउन सक्नुहुन्छ। तर साथीहरू, हजुरहरूले यो मेथडले जीमेल बनाएर कुनै नराम्रो काम चाहिँ नगर्नुहोला। दिस इज जस्ट फर एजुकेसनल पर्पज। हाम्रो यो भिडियो हजुरहरूले केही नराम्रो काम गर्यो भने हजुरहरू आफै जिम्मेवारी हुनुहुनेछ। हाम्रो यो भिडियो एजुकेसनल पर्पजको लागि मात्र हो। सो लेट्स गेट स्टार्टेड। अब सुरुमा हजुरले यो आफ्नो एउटा ब्राउजर खोलेर हजुर यहाँ गुगल म्याप्समा जानुपर्ने हुन्छ। यसरी गुगल म्याप्समा जानुपर्ने हुन्छ। गुगल म्याप्समा गइसकेपछि लेट्स ओपन दिस। सो गुगल म्याप्समा गइसकेपछि हजुरले यहाँ माथि साइन इन देखिरहनु भएको होला। अहिले त्यहाँ साइन इनमा थिचेर यता तल खाता सिर्जना गर्नुहोस् भन्ने छ, त्यहाँ थिच्न सक्नुहुन्छ। सो अब मेरो लागिमा थिच्नुहोस्। त्यसपछि हजुरले आफ्नो नाम थर भरिदिनुहोस्। ओके, म यो भरिदिन्छु। सो भरिसकेको छ। अब यो भरेर हजुरले नेक्स्ट गर्न सक्नुहुन्छ। यहाँनिर अर्को छ। सो अब यहाँनिर चाहिँ हजुरले यहाँनिर यहाँ फोन नम्बर नहाल्न पनि सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँनिर ऐच्छिक भनेको छ। हजुरले ऐच्छिक भनेर बुझ्नु हुँदैन भने इट्स अप्सनल भनेर भनिएको छ। सो अब हजुरले आफ्नो यहाँनिर फोन बर्थ डेट हाल्न सक्नुहुन्छ। सो म ऱ्यान्डम बर्थ डेट हालिदिन्छु। सो अब नेक्स्ट गरौँ। हजुर देख्न सक्नुहुन्छ बिना कुनै फोन नम्बर अथवा इमेलले हामीले भर्खरै एउटा जिमेल अकाउन्ट बनाएर सक्सेसफुल गरिसकेका छौँ। सो हजुरहरूलाई यो भिडियो मन पर्यो भने हजुरहरूले च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र यस्तै टेक्नोलोजी सम्बन्धी टिप्स एन्ड ट्रिक्स हजुरलाई मनपर्छ भने हाम्रो यो प्लेलिस्ट दिनदिनै अपडेटेड भइरहन्छ। हामी दिनदिनै नयाँ नयाँ कुराहरू हजुरहरूलाई ल्याउनको लागि हामी दिनदिनै मिहिनेत गरिरहेका छौँ साथीहरू। सो यो भिडियोलाई चाहिँ प्लिज सेयर गरिदिनुहोस्, लाइक सब्सक्राइब सबै गरिदिनुहोस् र हजुरहरू पनि यसरी नै कन्ट्रिब्युट गर्न चाहनुहुन्छ भने नेपाल अनलाइन स्कुललाई सो डिस्क्रिप्सनमा सबै लिङ्क्स र सबै डिटेल्सहरू छ। सो यु क्यान कन्ट्याक्ट अस। आजको भिडियोको लागि त्यति नै। सो हेभ अ गुड डे हेड। थ्याङ्क यू भेरी मच।